हेलो नमस्ते अनि स्वागत छ सबैजनालाई। आज म हैन दशैं मान्नको लागि घर आको छु गाउँमा हैन। मेरो घर चाहिँ जंगलको बीचमा छ है, हेर्नुस है, जंगलको बीचमा छ। अरु बेला मेरो बा र आमा मात्रै बस्नु हुन्छ हैन। जंगल भित्र यस्तो कोही मान्छेले त बस्न गएर हुन्छ हो। जंगल भित्र भयो नि के लाउनु भएको छ मेरो बा आमाले हैन। एकछिन पर्खिनुहोस्, हेर्दै गर्नुहोस् होइन, के देखाउँछु म तपाईँहरूलाई। मेरो बा आमाको करेसा बारीमा के रहेछ भने हेर, यसलाई चाहिँ के हो भन्थ्यो होइन। पहिला चाहिँ धेरै छर्ने गर्थ्यो, अहिले चाहिँ एक बुट्टा मात्रै रहेछ। कस्तो मजाको, हेर्नुहोस्, काँक्रो डल्लो काँक्रो हेर्नु, डल्लो काँक्रो खानुहुन्छ कि लाम्चो काँक्रो खानुहुन्छ। तर्लङ तुर्लुङ झुन्डिरहेछ है, तर्लङ तुर्लुङ झुन्डिरहेछ। योभन्दा नि दाम, यहाँ हेर्नुहोस् है, यहाँ गाजा पनि छ है, गाजा पनि छ यता। गाजा हेर्नुहोस्, डल्ले खुर्सानी प्लस यो खुर्सानी के नाम हो यो खुर्सानी थाहा छैन होइन। यस्तो दामी फलेको छ हेर्नु है, फलेको भए सर्लक्क देखिन्थ्यो है। जम्मै हरियो भएको कारणले गर्दा अलि देखिँदैन, यहाँ चाहिँ देखिन्छ। हेर्नुहोस् है साथीहरू, मेरो बाबा मम्मीको करेसा बारी होइन। यो चाहिँ खुर्सानी, यो डल्ले खुर्सानी अनि मिक्स रोप्नु भएको रहेछ है। यस्तो दामी फलेको छ कि हेर्नुहोस्, क्या दामी। अलिकति पनि रोग पनि लागेको रहेछ होइन। जङ्गलको बिचमा, वरिपरि जङ्गलै जङ्गल छ। यहाँ सुन्तला पनि रोप्नु भएको छ मेरो बाबा मम्मीले है। भेन्डियाहरू फलिरहेको छ होइन, यस्तो दामी फलेको छ हेर्नु न, यस्तो दामी फलेको छ खुर्सानी। खुर्सानी यो जातको खुर्सानी कगरले देख्नु भएको छ। यहाँ बजारमा भयो यो खुर्सानी कति पाउँथ्यो हेर्नुहोस् है, दसैँको बेलामा। तर बजारमा खै कसले लानुहुने र बेच्नुहुने होइन। दामी फलाउनु भएको छ है, है खुर्सानी पनि जात जातको हुँदो रहेछ कि। अब यो खुर्सानी यस्तो मजाले फलेको छ है। यहाँ आमला रहेछ क्या, फेरि आमला। हैट, आमला त खानु पऱ्यो नि है साथीहरू। आमला खानु पऱ्यो नि त हौ साथीहरू। ओ माय गॉड, क्या दामी फलेको हेर्नुहोस् त। होइ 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 होइ, आमला फलेको छ नि त गाइस। लो कति धेरै टिपिहाल्छ यार, खाइहाल्नु परेछ। सबै भुइँमा पो झऱ्यो, क्या कति धेरै फलेको। आमामामा, यति मात्रै नभएर के फलाउनु भएको छ, फलाउनु भएको छ है। यहाँनिर के गाउँ छोड्नु भयो कि अहिले नै बाबा मम्मीले गाउँ छोड्नु भएको छ है। आज चाहिँ अब दसैँ आइसक्यो है, दसैँ मान्नको लागि गाउँ आएको। अब घर आएपछि अलिअलि सहयोग त गर्नु पऱ्यो होला बाबा मम्मीलाई होइन। म चाहिँ घाँस काटिरहेको छ होइन, घाँस बोक्न जाँदैछु है। अब भारी पनि बोक्ने बानी नभएर होला होइन, टाउकोहरू हल्का दुख्दो रहेछ कि, अलिकति एकछिन बोक्दैन। ओके, केही छैन, एक दुई दिन हो, फेरि भागिहाल्नुपर्छ है। के अनि मेरो घर चाहिँ जङ्गलको बिचमा छ है, यस्तो ठाउँमा है, जङ्गलै जङ्गल छ। कहिले कहिले यहाँ स्याल बाघहरू पनि आउँछ, यहाँ बँदेल पनि आउँछ है। एकचोटि त बँदेलले यहाँनिर केही थिएन, सब खनेर खाइसिया थियो है। यहाँ चाहिँ जङ्गलको बिचमा भयो नि म आमा र बाले धेरै कुराहरू फलाउनु भएको छ। यो तल मुनि भएको जाप पनि स्याउ हो है,
جابونيش شاو بني كي بنسى يوتي جامين بيترا سكر خندا جستي غادي فال دوريشا فالي كادا هي ديري ميتون جامدي غاس كارنا غاس كاتر راه هاشا غاس غاس كاتر راه هاشا غاس بوغنا جامدي شو اي استيو अब खासै राम्रो भिडियो त म बनाउन सक्दिन भन्नाले अब सम बनाउन आउँदैन पनि हैन यतै यस्तै नर्मल भिडियोहरु हाल्छु है सबै जनाले माया गर्दिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनु होला साथ दिनु होला मलाई है घाँस चाहिँ मैले उ त्यहाँ काटेर राखेको छ है घाँस चाहिँ त्यहाँ काटेर राखेको छ अनि त्यहाँ गएर ट्याक भारी हालेर ट्याक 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 जाने हो अब ल घाँसहरू चाहिँ यसरी काटेर राखेको छ मैले है घाँसहरू चाहिँ यसरी काटेर राखेको छु है अब भारी हालेर ट्याक लगाएर भारी हाल्ने अनि जाने हो ओके छ है यहाँ सबै काटेर राखेको छु है यो घाँस चाहिँ बाख्रा बाख्रीहरूको लागि हो है बारी चाहिँ कहाँ हाल्ने भयो कि मलाई है बारी चाहिँ कहाँ हाल्ने यहीँ हाल्नु पर्ला जस्तो छ अब मेरो भारी रेडी भयो बोक्नु पऱ्यो नि त होइन भारी बोक्ने बानी नै छैन हेर यस्तो पो दुख्दो रहेछ गाह्रो छ नि यार गरिखान हेत्तेरि बाबा मम्मी एक्लै गर्नुहुन्छ हामी एक दिन काम गर्नलाई यस्तो हुन्छ यार तर केही छैन काम त गरिन्थ्यो पहिला पनि आया कस्तो गोरुङ हौ भारी पनि हेत्तेरिका जोस गाउँमा शान्त वातावरणमा स्वच्छ हावा खाएर बस्नलाई चाहिँ ठिकै हो आनन्द हुन्छ है साथीहरू धेरै दिनपछि मैले भारी बोकेँ है साथीहरू ल मेरो बाटो यस्तो छ फेरि यार ल मेरो घर आइपुग्यो मैले ज्याममा यहाँ भारी बिसाउनु पऱ्यो नि त है आया कस्तो भारी भएपछि घाँटी पनि सिधाको सिधै हुँदो रहेछ हेर्नु त आमा बाबाले कहाँ के रोप्नु भयो यहाँ के फलेछ फलेछ गाईजी यार जताततै फलेछ यता भटमास सुकाउनु भएको रहेछ बाबा मम्मीको साथी यिनीहरू चाहिँ दोस्त मेरो बाबा आमाको दोस्तहरू थकाइ लाग्यो यार है मलाई धुनु भनिरहेको थियो यो भिजाएर राख्नु भएको रहेछ है बल्ल दसैँ आएछ है चल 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 यो चाहिँ राजा हो राजा हेर हेर हान्छै क्या यसले हान्छै क्या हो मेरो घरको हालत चाहिँ यस्तो छ है
पछि कस्तो भनेर चाहिँ नभन्नु होला, मेरो घरको हालत यस्तै छ होइन। बाबा मम्मीले हेर्नुहोस् के के फलाउनु भएको छ, फलाउनु भएको छ होइन, यस्तो राम्रो दामी दामी घिरौलाहरू होइन, घिरौलाको तरकारी च्याट्ट होइन, अब दसैँमा हट्टीसँग मिसाएर खानलाई च्याट्टसँगले ले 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 ल। मेरो बा आमाको साथीहरू चाहिँ यिनीहरू हुन् है, गफ गर्ने, कराउने, झराउने, घाँस दिएन भने आमा गर्छ यिनीहरूले नि, बाबा गर्छ यिनीहरूले है, हेर्नु त फत्याहरू के फलाउनु भएको छ, फलाउनु भएको छ, यति धेरै फलाउनु भएको छ कि होइन, आमामामा ग्वाट। यहाँ हेर्नुहोस् जताततै लो, कतिजनाले खानुहुन्न, यस्तो दामी हेर्नु त यहाँ, यति धेरै यहाँ फलिरहेछ अझै, कति दामी हेर्नु त, दामी काँक्रो, जङ्गलभित्र भयो नि नफल्ने चाहिँ केही पनि छैन कि होइन। धेरै कुरो फलाउनु भएको छ मेरो बाबा मम्मीले। हामी भनेको औँसी पूर्णिमा हो, यस्तै खाने बेला मात्रै आउने हो हामी भनेको। अब के अनि मनले त आएर साथ दिने मन हुन्छ होइन, के अनि आफ्नो समस्या टार्नको लागि कहिले कता जानु परिहाल्यो, हिँड्नु परिहाल्यो। यो चाहिँ मैले पोहोरको सालमा 6,500 रुपियाँ हालेर किनेको जमुना पारी बाख्रा हो होइन। यिनीहरू चाहिँ बाबा मम्मीले सबै गर्नुभएको, दामी छ ऊ काँक्रोहरू, त्यहाँ पनि फलिरहेछ, पाकिरहेछ। यस जङ्गलभित्र धेरै कुरा फल्दो रहेछ, जस बजार व्यवस्थापन छैन, बजारमा लगेर बेच्ने मान्छे छैन, धेरै कुराहरू, धान पनि फलिसकेछ। पहिला यहाँ धान पनि राम्रो हुन्थ्यो, तर अहिले रुखहरू धेरै बढेको कारणले गर्दा पुगेको छैन। जताततै जङ्गल हो, जङ्गलको बिचमा हो है। कस्तो छ कमेन्ट गर्नु होला, कस्तो लाग्छ होइन। बाबा मम्मीलाई माया गर्ने हुने सबैजनाले एक लाइक ठोकिदिनु होला। त्यति नै भन्न चाहन्छु। अब अर्को भिडियोमा भेट्ने जमर्को साथ म छुट्टिन चाहन्छु, धेरै कामहरू छ होइन, यहाँ हुने भनेको धेरै कुराहरू छ, जताततै फलेको फले होइन। घर चाहिँ दुई तले घर थियो, भूकम्पले यस्तो बनाएको हो हाम्रो है, यतिको चाहिँ मैले मर्मत गरेको, हामीले बाउ छोरो भएर। अब यहाँ निम्बुवाहरू पनि फलिरहेको छ होइन, कत्रो कत्रो निम्बुहरू। ओके, अब अर्को भिडियोमा भेट्ने जमर्को साथ छुट्टिन्छौँ। हस्त, नमस्ते सबैलाई, ह्याप्पी दसैँ, दसैँको शुभकामना दिन चाहन्छु। बाई बाई।